साथीहरु तपाईले यहाँनिर एउटा मज्जाको घडेरी देखिरहनु भएको छ। प्लटिङको जग्गा रहेको छ, 20 फिटे बाटोमा रहेको छ साथीहरु। यो आकर्षक घडेरीको मोहडा 28 फिट र लम्बाइ 48 फिट रहेको छ। अझ नजिकबाट तपाईले देख्न सक्नुहुनेछ बस्ती सँगै रहेको छ, तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ भने 28 फिट मोहडा र 48 फिट लम्बाइ रहेको 4 आना क्षेत्रफलको यो आकर्षक घडेरी बिक्रीमा छ। 20 फिटे बाटोमा रहेको छ। अब म तपाईलाई यो जग्गा कहाँनिर छ भनेर देखाउँदै छु साथीहरु। यो जग्गा तारकेश्वर नगरपालिका वडा नम्बर 6 को धर्मस्थलीमा रहेको छ भने यहाँबाट नजिकै चाहिँ पदमसाल रहेको छ र लोकल गाडी चाहिँ यहाँ नजिकै 250 मिटर नजिकमा चाहिँ लोकल गाडी लाग्दछ भने अझ तपाईँ चाहिँ यहाँ एउटा चोकलाई म देखाउँदै छु, नजिकको चोक। यसलाई चाहिँ पदमसाल चोक भनिन्छ भने माथिको बाटोबाट हामी काभ्रेस्थलीतिर जान्छौँ भने अहिले चाहिँ भने तलको बाटोबाट हामी अलिकति अगाडि बढ्दछौँ। यसरी थोरै अगाडि बढिसके पछाडि तपाईले मिलन टोलको गेट देख्नुहुनेछ। तपाईहरु आउँदै गर्दाखेरिमा लेफ्ट ह्यान्ड साइडमा र मिलन टोलको गेटबाट हामी अलिकति भित्र छिरेर चाहिँ यो पछाडिपट्टिको प्लटिङमा आउँदछौँ र देख्न सक्नुहुन्छ तपाईले हो यही नै प्लटिङमा रहेको 20 फिटे बाटोमा रहेको आकर्षक घडेरी देख्न सक्नुहुन्छ। तपाईले आसपासमा मज्जाको घरहरू रहेका छन् भने तपाईले तत्कालै घर पनि तयार गर्न सक्नुहुनेछ। साथीहरु यो फिल्ड भिजिटको लागि अथवा डकुमेन्टेसन र सम्पूर्ण जानकारीको लागि चाहिँ तपाईले तल नम्बर देखिरहनु भएको छ सम्पत्ति सेवालाई सम्झिन सक्नुहुनेछ। नयाँ बस पार्क माछापोखरी बाइपास चोकमा कार्यालय रहेको छ। 9851173854 यो नम्बरमा कन्ट्याक्ट गरेर तपाई अफिस भिजिट गर्न सक्नुहुनेछ अनि हामी तपाईलाई फिल्डमा लिएर जानेछौँ। मूल्य साथीहरु 29,50,000 मा केही मिल्न सक्छ भन्नुभएको छ। प्रति आना 29,50,000 रुपैयाँ भन्नुभएको छ। 4 आना क्षेत्रफलको जग्गा रहेको छ है त। हस् त आजको लागि यति नै। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।